अध्यक्ष सातौं केन्द्रीय महाधिवेशन बीचमा यहाँहरुको बीचमा आउनेछ यहाँहरुलाई सातौं केन्द्रीय यही मङ्सिरको 6 गते 7 गते र 8 गते हामीले एउटा भव्य समारोह बीचमा एकताको महाधिवेशनको रूपमा हामीले यो महाधिवेशनलाई लिएका छौँ र विशेष गरी हेटौडा महाधिवेशन काठमाडौँ महाधिवेशन तपाईँको बुटौल महाधिवेशन सुर्खेत महाधिवेशन लगायतका महाधिवेशनहरूभन्दा पनि छुट्टै एउटा सन्देश दिने खालको महाधिवेशनको रूपमा हामीले तयारी पनि गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदै छोटो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु आयोजित यो पत्रकार भेटघाट कार्यक्रममा पाल्नु हुने हाम्रो उद्घाटन समारोह राम बजार नयाँ बजार प्रदर्शनी हलमा हामीले सम्पन्न गर्नेछौँ। त्यस पश्चात भोलि नै साँझबाट हाम्रो बन्द सत्र हुनेछ सिटी हलमा। त्यसपछि पर्सि बिहान 7 बजेबाट हामी चुनावी प्रक्रियामा जानेछौँ। हाम्रो सबै बन्द सत्रका हाम्रो कामहरू चाहिँ भोलि साँझ नै सघाउनेछौँ र भोलि लगभग 11-12 बजेबाट हाम्रो ऱ्याली सुरु हुनेछ। झाँकीहरू विभिन्न जिल्लाबाट चिफे ढुङ्गाबाट हाम्रो चाहिँ सुरु हुनेछ र त्यो गएर टुङ्गिनेछ नयाँ बजारमा। र यहाँलाई मैले छोटकरीमा मात्रै जानकारी गराउँछु, हाम्रो लगभग हाम्रो 58 जिल्लाबाट सहभागिता हुनेछ र विदेशबाट 8 देशबाट हाम्रो सहभागिता हुनेछ र उपत्यका समन्वय समिति सहित 7 प्रदेश थियो र हामीले चाहिँ उपत्यका समन्वय समितिलाई पनि प्रदेश बराबरकै हैसियतमा राखेको छ। त्यसले गर्दा 8 प्रदेश भनौँ गरी जम्मा 75 जिल्ला विदेश र चाहिँ यो यो प्रदेश गरेर 75 चाहिँ योबाट हामी चाहिँ सहभागिता हुनेछ। त्यसमा चाहिँ हाम्रो आजीवन सदस्य हाम्रो मानव सदस्य अनि परिवेशकजीहरू सल्लाहकारजीहरू पनि उपस्थित रहनेछ। यहाँलाई म जानकारी गराएँ लगभग 13-10 जनाले चाहिँ भोटिङ गर्नुहुनेछ। हाम्रो केन्द्रीय कार्य समिति सहित पूर्व आजीवन सबै गरेर चाहिँ 13-10 जनाले चाहिँ भोटिङ गर्नुहुनेछ। यो यहीँनिर है। त्यसपछि हामीले केही सम्मानहरू पनि गर्नेछौँ भोलि। हामीले हाम्रो चाहिँ 3 सम्मान हुन्छ, अग्रज कलाकार स्रष्टा सम्मान, यो चाहिँ हामीले हाम्रो संस्थाका पूर्व अध्यक्ष कलाकार कल्याणकारी कोषका परिकल्पनाकार आदरणीय दुर्गा रायमाझीलाई हामी सम्मान गर्नेछौँ र हामीले पत्रकार सम्मान भनेर पनि गर्ने गरेका छौँ हरेक वर्ष। यो चाहिँ हाम्रो 6 महाधिवेशन सम्पन्न गर्ने क्रममा उहाँले खेलेको भूमिकालाई मुख्य आधार बनाएर हाम्रो हेमराज अधिकारीजी युवा टेलिभिजनले स्टेसन म्यानेजर हुनुहुन्छ, उहाँलाई सम्मान गर्ने निर्णय गरेका छौँ। हामीले अहिले पनि त्यो त्यति बेलाको 6 महाधिवेशनको दस्तावेज कतै खोज्न जानु पऱ्यो भने हामीले युट्युबमा उहाँले खिचेकै र उहाँले भूमिका खेलेकै त्यो समाचार नै हामीले मुख्य चाहिँ दस्तावेजको रूपमा चाहिँ हामीले पाउने गरेका छौँ अहिले पनि। त्यस कारण अनि त्यो बाहेकका प्रतिष्ठानले गर्ने हरेक कार्यक्रममा उहाँको सहभागितालाई हेरेर गरे हौँ। तथापि हाम्रो नजरमा सबै पत्रकार साथीहरूको सहयोग र सम्मान हाम्रो नजरमा बराबर हो, तर धेरैमध्ये एकजनाले गर्नुपर्ने भएको हुनाले उहाँको नाम आएको, तर हामीले सम्मान मनदेखिको सम्मान र हामी सबैलाई चाहिँ बराबर नै गरिरहेका छौँ गरिरहनेछौँ। त्यस्तै गरी एउटा नारायण पाण्डे स्मृति प्रतिभा पुरस्कार हामीले वरिष्ठ लोकदोरी गायिका धेरै वर्षदेखि चाहिँ यो क्षेत्रमा हुनुहुन्छ लक्ष्मी सुबेरी दिदी, उहाँ पनि पोखरेली हुनुहुन्छ कास्केली नै हुनुहुन्छ, उहाँलाई सम्मान गर्छौँ। यही नै हो। अब म धेरै त्यति धेरै मेरो मलाई चाहिँ बोल्न अलिक गाह्रो पनि भइरहेको छ, अलिकति रिगाई पनि राखेको छ। त्यस कारण यहाँहरू केही कुराहरू छन् भनेदेखि म त्यसको उत्तर दिन त तयार छु। आदरणीय पत्रकार साथीहरूलाई आफ्ना केही जिज्ञासाहरू यो महाधिवेशनलाई सफल बनाउनको लागि यसको चाहिँ व्यवस्थापनमा कमजोरी हुन नदिनको लागि त्यसका खातिर केही प्रश्नहरू छन् भने प्लिज। महाधिवेशन सम्पन्न गर्ने कुरामा हाम्रो एकता हुन्छ, संस्थागत हितका विषयमा हाम्रो एकता हुन्छ, कलाकारको हक र अधिकारको सन्दर्भमा हाम्रो एकता हुन्छ, त्यसैले तपाईँले एकता सम्झनुहोस्। अब यहाँ साथीहरूले के बुझ्ने गर्नुहुन्छ भने एकताको महाधिवेशन भने त्यस किन चुनाव गराएछ नि भन्नुहुन्छ, त्यो लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्ने, त्यो प्रजातान्त्रिक प्रक्रियालाई हामी अवलम्बन गर्छौँ,
चुनाव त हुन्छ नि, चुनाव भए एकता नहुने, नभए एकता हुने भन्ने जुन बुझाइ छ त्यसलाई चाहिँ बाहिर फ्याँक दिनुहोस्। चुनाव त हुन्छ, केही न केही पदमा त चुनाव त गराउनै पर्ने हुन्छ, त्यो असम्भव छ। सबै चाहिँ सर्व एकताको महाधिवेशन भनेर सबै कुरा सर्वसहमतिमा त हुँदैन, तर हाम्रो जुन एउटा संस्थागत हितका स्वार्थका कुराहरू छन् त्यसमा हामी एक ठाउँमा हुन्छौँ। उहाँले त्यसलाई नै एकताको कुरा गर्नुभएको हो र हामी त्यसमा जहिले पनि एकता एकीकृत नै छौँ, सङ्गठित नै छौँ। अब जहाँसम्म समय थपिन्छ कि थपिँदैन भन्ने कुरा हो, अब जहाँसम्म स्पष्ट थपिँदैन। अहिले हाम्रो जुन विधान संशोधन समितिका संयोजक दुर्गा रायमाझीज्यूलाई हाम्रो केन्द्रीय कार्य समितिको योभन्दा दुईचोटि बसेको बैठकले 55 जनाको कार्य समितिका लागि सिफारिस गर्छौँ, जुन अहिले 45 जना छ। संस्था अलिक बढी ठुलो भयो, अलिकति चाहिँ थपिनुपर्छ, अलिकति सबै अट्नुपर्छ भन्ने हिसाबले। अब त्यो अझै अन्तिम चाहिँ छलफल हुन बाँकी छ, त्यसमा केही तलमाथि होला। ल 55 घट्दैन मेरो कुरामा, 75-76 लाख भनेको छौँ, होइन 76 लाखको चाहिँ अनुमानित हाम्रो बजेट हो। अब यो कति खर्च हुन्छ अहिले ठ्याक्कै भर्न सक्ने अवस्थामा छैन, त्यति नहुन पनि सक्छ, नपुग्न पनि सक्छ। अहिलेको चाहिँ अनुमानित 76 लाख हो। त्यसका स्रोतहरू भनेको अब जुन प्रतिनिधि आउँछ, प्रतिनिधिको शुल्क एउटा भयो, त्यसपछि अब हामी यो गण्डकी प्रदेशले नै आन्तरिकमा गरेको व्यवस्थापनबाट आउने स्रोत, विभिन्न स्रोतबाट आउने चाहिँ लगानी अर्थात् यो खर्च हामी त्यसैबाट मेन्टेन गर्ने भन्नेमा छौँ एउटा। र अर्को चाहिँ के सोध्नु भयो उहाँले, रोयल्टीको विषयमा चाहिँ रोयल्टीको विषयमा त हामी सन्तुष्ट हुने कुरै हुँदैन। त्यो अब अहिले नै त्यो रोयल्टी त्यति सजिलै व्यवस्थापन गर्न सकिने, कलाकार खुसी हुने, कलाकारले पाउने भन्ने अवस्था चाहिँ छैन। यसमा चाहिँ जबसम्म राज्य गम्भीर भएर लाग्दैन तबसम्म कलाकारले अर्थात् प्रतिष्ठानले मात्रै चाहिँ प्रयास गरेर यो चाहिँ लागू हुँदैन, सम्भव पनि छैन। रोयल्टीको बारेमा तपाईँलाई एउटा कुरा भनौँ, रोयल्टी सङ्कलन गर्न गाह्रो कुरा होइन, रोयल्टी सजिलै सङ्कलन हुन्छ। अझै राज्यले अलिकति राज्य थोरै नियम बनाएर अगाडि बढ्ने पनि रोयल्टी करोडौँ रोयल्टी सङ्कलन हुन्छ। तर समस्या कहाँनिर भन्दा हामीसँग रोयल्टीलाई बाँडफाँड गर्ने त्यो वैज्ञानिक र न्यायोचित ढङ्गबाट रोयल्टी बाँडफाँड गर्ने त्यो मापदण्ड, त्यो चाहिँ एउटा प्राविधिक कुराहरू हामीसँग छैन, त्यो समस्या हो। त्यसकारण पहिला कसरी बाँड्ने होइन, जस्तो बद्री बहिनी कति पाउने, कुन्दी कति पटक बज्यो, के को आधारमा रोयल्टी पार्ने, त्यसको रोयल्टीको एउटा वैज्ञानिक र न्यायोचित मापदण्ड नभएसम्म रोयल्टी सङ्कलन गरेर मात्रै हुँदैन। त्यस कारण हामीले प्रतिष्ठानले के भनेको छ भने एउटा अन्तर्राष्ट्रिय मापदण्ड र अर्को नेपालको चाहिँ परिवेश अनुसारको एउटा मापदण्ड बनाएर अगाडि बढौँ, त्यसपछि त्यसलाई समाधान गरौँ भन्नेमा छौँ। जस्तो उदाहरणको लागि मैले हजुरलाई एउटा ज्वलन्त उदाहरण के दिन्छु भने, निर्माया दोहोरी साँझले जसमा पहिला म पनि थिएँ, निर्माया दोहोरी साँझले रोयल्टी उठायो, सबभन्दा पहिलो रोयल्टी उठाउने निर्माया दोहोरी साँझ, त्यति बेला गण्डकी के अरे दरबार दोहोरी साँझ थिए, हामीले उठायौँ पनि, पैसा पनि दियौँ। अनि मैले के भने जस्तो दोहोरी साँझहरूमा सुन्न आउने गीत सुन्न आउने ग्राहकहरूले त हजुरको चाहिँ फलानाको गीत सुनिदिउँ, फलानाको नसुनिदिउँ, फलानालाई चाहिँ रोयल्टी धेरै दिनुपर्छ भनेर उसको गीत मात्र अफर गरिदियो भने त हुँदैन उनीहरू, होइन, उनीहरू त निस्वार्थ भावनाले मन परेका गीतहरू सुन्छन्। त्यो जुन अफर कार्ड हुन्छ त्यही अफर कार्डको आधारमा अब निर्माया कतिजनाले कति गीत सुने, कतिवटा गीत सुने, कसो गीत सुने, सबै त्यो अफर कार्डमा हुन्छ। त्यसलाई पनि एउटा रोयल्टी चाहिँ वितरणको एउटा मापदण्ड बनाऊ भनेर रोयल्टी चाहिँ रोयल्टीका साथीहरूलाई मैले भन्दा उनीहरूले यतिसम्म कि त्यो रोयल्टी बाँडफाँड गर्ने त्यो समितिभित्रै हामीलाई पारेन, यो किसिमको विभेद त्यहाँ छ। अब त्यसका विरुद्धमा अब हामी लाग्नुपर्छ व्यवस्थापनका कुराहरूमा। जस्तो अब हामीले यहाँ प्रमुख अतिथिकै विषयमा पनि केही समय हामी रोकिनु पर्यो, अब यो आचार संहिताका कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्। अब त्यति बेला मैले केही विशिष्ट व्यक्तित्वहरूसँग सोद्धाखेरि खास फरक पर्दैन, 14 तपाईँको 6 धेरै दिन बाँकी छ भन्ने कुरा रहन्छ भन्ने हिसाबले हामी लाग्यौँ। अब यत्तिकै अप्ठ्यारो हुन्छ भने थाहा भएको भए हामी निर्वाचन पछाडि पनि सार्न सक्थ्यौँ, त्यो चाहिँ त्यसले केही अप्ठ्यारो त पारेकै छ। तथापि हामीलाई त्यस्तो पूर्ण असहयोग चाहिँ छैन, विशेष गरी यो पोखरा महानगरपालिकाले हामीलाई यो सिटीहरूको विषयमा पनि उहाँले उपलब्ध गराइदिनु भएको छ, अरू धेरै सहयोगहरू हामीले पाएका छौँ। जति पाउनु पर्ने जति हुनुपर्ने त्यो नभए पनि त्यति अप्ठ्यारै पर्ने गरी चाहिँ त्यस्तो असहयोग चाहिँ हामीलाई छैन। एउटा
अब सहमति को प्रयास तो कें न चार महीना अगर देखि भाग हमें प्रयास कर बसाएर गई अच्छी हमीर प्रतिष्ठान में सब अर्जुन प्रतिष्ठान सबले अपनत्व महसूस करोस् हमारे घर हो हम संस्था बनोस् प्रतिष्ठान को कसैले विरोध नगरोस् प्रतिष्ठानसँग चित्त दुखाएर कोही बाहिर नजाओस् भन्ने त सबभन्दा बढी त मलाई छ होला नि त हैन जस्तो हजुरको चाहिँ 45 बाट 55 गराउनु पनि गराउनुको एउटा कारण त्यो पनि हो एउटा आवश्यकता पनि हो संस्था ठुलो भयो काम गर्न पनि पर्यो विदेशदेखि लिएर नेपालका छ सबैतिर गर्न पर्यो त्यो हिसाबमा पनि हो अर्को सबैलाई अटाउनको लागि पनि हामीले त्यो अटाउने प्रयास स्वरूप पनि त्यो हो त्यसकारण त्यो छ र अर्को म तपाईँलाई एउटा निष्पक्षताको कुरा पनि गर्छु केही सिक्न लागेपछि के हो त भन्दा निर्वाचन नै हो तपाईँलाई राष्ट्रिय लोकतन्त्र दुर्गित प्रतिष्ठान नेपालको इतिहासमा पहिलोपटक हामीले फोटोसहित हामी निर्वाचनमा जाँदैछौँ हाम्रो अब पहिले के हुने कसैको नाम जुझ्ने होइन नाम अब एउटै नाम हुने विभिन्न कारणले गर्दाखेरि जति निष्पक्ष गराउन खोज्दा पनि त्यहाँ अलिकति कठिनाइहरू आउने भएको हुनाले अहिले हामीले फोटोसहित जुन मतदाता परिचय पत्र फोटोसहितको हामीले त्यो तयार गरिसकेका छौँ त्यति भएपछि हामीले फोटोको आधारमा हामी पहिचान गर्छौँ त्यसपछि हामी मतदानभित्र चाहिँ छिराउँछौँ त्यस कारण अहिले एक मत पनि तलमाथि पर्दैन निष्पक्ष निर्वाचन भनेको कस्तो हुन्छ मङ्सिर 14 गते निर्वाचन गर्ने निर्वाचन आयोगका कर्मचारी साथीहरूलाई पनि हेर्न आउनको लागि म आग्रह गर्छु अनुगमन गर्नको लागि म आग्रह गर्छु हामी त्यो किसिमको चाहिँ निर्वाचन गरेर देखाउँछौँ हामी त्यसको तयारीमा छौँ त्यस कारण अब त्यसलाई पनि एकताको महादिवस भन्दा हुन्छ त्यहाँ केही तलमाथि हुँदैन अब त्यो मतदाताले चुन्ने कुरा जति पनि एकता के हुन्छ हामी यसरी प्रयास गरेका छौँ सकेसम्म कतिपय पदहरूमा निर्वाचन नहोस् भन्ने निर्वाचन भयो भने पनि ढुक्क हुँदा हुन्छ कसैले हार्यो भने अध्यक्षलाई दोष लगाउन पाइँदैन संस्थालाई दोष लगाउन पाइँदैन कुनै व्यक्तिलाई दोष लगाउन पाइँदैन मैले संस्थाको लागि केही गराएर रहेछु अझै संस्थामा मेरो चाहिँ भूमिका के अरे चाहिँ अझै चाहिँ मेरो कर्तव्य पुरा भएको रहेछ भन्ने बुझ्ने गरी हामी निर्वाचन गराउँछौँ त्यसपछि आँगनैबाटदेखि त्यो पार्टी बाहिरै छोड्नुपर्छ छोडिन्छ त्यो चाहिँ हुँदैन अब कसैले भन्ला भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ सत्यता हुँदैन हामी मात्रै कलाकारको हितका लागि संस्थाको हितका लागि नेपाली लोकतोरी गीत सङ्गीतको हितका लागि कला र संस्कृतिको हितका लागि यो महादिवस नै गर्दैछौँ हामीले यो कुनै पार्टीका लागि कुनै सिद्धान्तको लागि कुनै विचारका लागि गरे होइन राजनीति गर्नको लागि यत्र पार्टीहरू फालाफाल छँदैछन् त जनताले मन पराएकै जनताले मन नपराएकै यत्र पार्टीहरू हुँदाहुँदै फेरि प्रतिष्ठानमा राजनीति गर्नुपर्ने के आवश्यकता छ त्यस कारण जे सुनिएको छ त्यो होइन तपाईँहरू जे देख्नुहुन्छ त्यो लेख्नु होला अनि मलाई कुन पार्टीले जिताएको त्यो त तपाईँलाई थाहा हुनु पऱ्यो नि मलाई थाहा छैन मलाई दुर्गित प्रतिष्ठान नेपालको 6 महाधिवेशनको प्रतिनिधिले जिता हो कलाकारले जिता हो प्रतिष्ठानको विधानभित्र सदस्य बनेर प्रतिनिधि बनेर आएकाहरूले जिता हो मलाई कुन पार्टीकोले भोट हालेछ त्यस कारण यो कुराहरू तपाईँहरूले प्लिज म आदरणीय पत्रकार साथीलाई आग्रह गर्न चाहन्छु यो पार्टीका कुरा सिद्धान्तका कुरा विचारका कुरा यो संस्थाभित्र यो हुनै सक्दैन म त्यसको पक्षमा छँदै छैन तपाईँहरूले त्यो थाहा पाउनुको लागि के गर्नुपर्छ त भन्दा तपाईँहरूले अलिक छड्के चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरू त यहाँ अपिल जिताउनु भएको छैन होला है उहाँको के गर्नु कि छड्के के भनिन्छ नि त्यस्तो तपाईँ छड्के चाहिँ तपाईँहरू के गर्नुहोस् भने हाम्रो कार्यसमितिको साथीहरू सोध्नुहोस् बद्री बङ्गीले कतिको चाहिँ उहाँ उसलाई कतिको राजनीति लाग्छ भनेर तपाईँहरू सोध्नुहोस् न उहाँले भन्नुहुन्छ नि मजाले त्यस कारण प्लिज यो पार्टीको कुरा नल्याउँ नगरौँ हुँदैन त्यो सम्भव छैन।